नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। महानुभावहरू, आज म यहाँहरूकै शयन कक्ष अर्थात् जसलाई हामीले मास्टर्स बेडरुम भनेर भन्दछौँ, त्यस स्थानमा कुन विषयवस्तु राख्दाखेरि निन्द्राको एकदमै राम्रो प्रकृति पर्दछ र अनि त्यो स्थानमा कुन कुन विषयवस्तुहरू राख्नु हुँदैन, त्यहाँको रङको प्रयोग कस्तो हुनुपर्छ र अनि वास्तुअनुसार शयन कक्ष घर मूलीको लागि मास्टर बेडरुम कुन स्थानमा हुनुपर्छ भन्ने विषयवस्तुहरूको बारेमा चर्चा र त्यसको निदान अनि साथसाथै परिचर्चाहरू गर्न गइराखेको छु। महानुभावहरू, यहाँलाई सर्वविदित छ, हामी 24 घण्टा मध्येमा 8 घण्टा कार्यको लागि छुट्याइएको अवस्था रहेको छ र 8 घण्टा हामी काममा व्यस्तताको क्रम रहन्छौँ र अनि 8 घण्टा हामीले मनोरञ्जन अर्थात् पारिवारिक सदस्यहरूको बीचको कार्य र अनि साथसाथै अन्य विषयवस्तु र सामाजिक परिवेशमा छुट्याइएको छ। तसर्थ 16 घण्टा र अनि 8 घण्टाको जुन क्रम रहेको छ, जसलाई हामीले शयन अर्थात् सुत्ने क्रमको रूपमा छुट्याइएको छ र त्यस अन्तर्गत एक हप्ताका जुन समयहरू रहन्छन् त्यसमा पनि साताको एक दिन छुट्टी र त्यसमा पनि कतिपय देशहरूमा कतिपय स्थानहरूमा साताको 2 दिन पनि छुट्टी रहने प्रचलन पनि रहिआएको छ र अनि त्यस अन्तर्गत छुट्टीको समयमा हामीले हाम्रो आफ्नो कर्म अनि आफ्नो कार्यहरू त्यति मात्र नभएर आफ्ना सन्तानहरू सन्ततिहरूका क्रमको लागि छुट्याउने अनि घुमफिरहरू यदि गर्ने, मनोरञ्जनहरू यदि गर्ने र सामाजिक कार्यहरूलाई समय बिताउने क्रमहरूको पक्षहरू पनि चल्दै आइराखेको अवस्थाहरू रहेका छन्। तसर्थ आदरणीय महानुभावहरू, यस विषयवस्तुहरूको मध्येमा अब म यहाँहरूको लागि मास्टर्स बेडरुम अर्थात् शयन कक्ष कस्तो हुनुपर्छ, प्रथमतः शयन कक्ष कुनै पनि गृह निर्माण गर्दाखेरिको अवस्थामा कुन स्थानमा हुनुपर्दछ भनेर भन्दाखेरि चाहिँ अब सबभन्दा उत्कृष्टता र सबभन्दा राम्रो पक्षको दर्शकवृन्द वास्तुशास्त्र अन्तर्गत दक्षिण र पश्चिमपट्टिको जुन स्थान रहेको छ, त्यो स्थान भनेको अति उपयोगी र अति सबल र अति राम्रो स्थानको रूपमा मानिन्छ, जो कि जसलाई नैऋत्य कोण भनेर पनि भनिन्छ। नैऋत्य कोण वास्तुशास्त्र सम्मत अन्तर्गत अति उपयोगी र सरलताको स्थानको रूपमा पनि मानिने भएको कारणले गर्दा मास्टर बेडरुम अर्थात् शयन कक्ष घरको जहिले पनि नैऋत्य कोण दक्षिण र पश्चिमको बीचमा हुनुपर्ने छ। दर्शकवृन्द, एक त यो स्थान वास्तुशास्त्र सम्मत अन्तर्गत बढी उपयोगी र सबल र सरल तरिकाले शयनको लागि आनन्द जमिनको रूपमा मानिन्छ। र दोस्रो पक्षमा दर्शकवृन्द, मास्टर्स बेडरुमलाई प्रयोग गर्नुपर्ने विषयवस्तु र कुन विषयवस्तुहरू प्रयोग गर्दा त्यहाँ उपयोगिता रहन्छ र कुन विषयवस्तुहरूलाई प्रयोग गर्दा हानि नोक्सानी र रोगव्याधहरू लाग्न सक्दछन् र आर्थिक उन्नति प्रगतिहरूमा कतै त्यस्तो खालको समस्याहरू पनि बन्न सक्ने अवस्थाहरू पनि रहेको छ। र यस विषयवस्तुहरूको आकलन गर्नुपर्दाखेरि दर्शकवृन्द, जुन कि नैऋत्य कोण मास्टर बेडरुमको लागि उपयोगी भयो भने यस स्थानमा भनेको शयन गर्दाखेरिको अवस्थामा हामीले प्रयोग गर्ने जुन कि डसना सिरकहरू भने धेरै एकदमै बढी स्पोनवाला जुन कि सुत्दाखेरिको अवस्थामा त्यस्तो उफ्रिने यदि हुने खालको भने डसनाहरू या सिरकहरू प्रयोग गर्नु वास्तुअनुसार त्यति उपयोगी मानिँदैन, जसको कारणले गर्दाखेरि जिउ बढी दुख्ने, आलस्यताहरू रहने, अति काममा पनि समस्याहरू रहने र स्वास्थ्यले पनि समय समयमा अप्ठ्यारा पक्ष र परिस्थितिहरू पनि निम्त्याउन सक्ने अवस्थाहरू पनि यस विषयमा रहन्छन्। तसर्थ हामीले जुन प्रयोग गर्दा वास्तुशास्त्र सम्मत अन्तर्गत बढी उपयोगी भनेको भुइँमा नै अलिक कडा खालको डसना निर्माण गरेर यदि शयन गरेको खण्डमा भने स्थानले बडा उपयोगी र सबलता र सहजताको पक्ष परिस्थितिहरू चाहिँ बन्न जाने अवस्थाहरू रहन्छ। र दोस्रो पक्ष र दोस्रो परिस्थितिको लागि हेर्नुपर्दा दर्शकवृन्द, शयन कक्षमा शनि र शुक्र दुईवटा ग्रहको प्रत्यक्ष रूपमा प्रभाव पर्दछ। शनि भनेको जुन कि शयनको अर्थात् निद्राको मालिकको रूपमा पनि मानिन्छ भने शुक्र पति पत्नीको क्रीडाको ग्रहको रूपमा पनि मानिन्छ, जुन कि सन्तान उत्पत्तिहरूदेखि लिएर सृष्टिको जुन क्रमहरू रहेको छ त्यो क्रम बढाउनको लागि पनि शुक्र ग्रहको त्यत्तिकै ठुलो भूमिका र शुक्र ग्रहको त्यत्तिकै क्रमहरू रहन्छ। र
यसमा दर्शकवृन्द हामीले विचार गर्नुपर्दा शुक्र सेतो रङको रूपको प्रतीकको ग्रहको रूपमा मानिन्छ भने शनि कालो रङको रूपको प्रतीकको रूपमा मानिन्छ। तसर्थ शयन कक्षमा अर्थात् मास्टर बेडरुममा तपाईँ हामीले रङहरू प्रयोग गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत जुन कि शयनको लागि आउने अत्यन्तै प्रगाढ सेतो र प्रगाढ कालो, पहेँलो र रातो यी 3 रङहरूलाई त्यति प्रयोग गर्न उचित मानिँदैन। प्रेमको प्रतीकको रूपमा रहने रङ गुलाबी रङलाई राम्रो मानिन्छ। थोरै खैरो हल्का खरानी रङहरू पनि राम्रो मानिन्छ। अनि एवं क्रम जस्तै घिउ रङको पनि हामीले प्रयोग बढी गर्न सक्दछौँ। र दर्शकवृन्द जुन कि अति बढी प्रकाश दिने खालको रङ शयन कक्षमा त्यति उपयोगी पक्ष भने मानिँदैन। जुन कि शुक्र ग्रहको प्रतीकको रूपमा रहेको हुनाले शुक्र र शनिको सम्मिश्रणता अर्थात् तपाईँको चाहिँ सम्मिश्रता सँगसँगैको पक्ष र परिस्थितिहरूलाई मिलान गर्दाखेरिको अवस्थामा भने दर्शकवृन्द ती विषयवस्तु र त्यस्ता प्रयोग गर्दाखेरिको अवस्थामा भने वास्तुले नृत्य कोडको लागि उपयोगिताको पक्ष रहन्छ। र दर्शकवृन्द अब हामीले प्रयोग गर्ने वस्त्रहरू जुन कि अब यसमा जस्तै हामीले खोलहरू जुन कपडाहरूका प्रयोग गर्दछौँ डस्ना सिरकहरूका, त्यसमा पनि अत्यन्तै बढी कालो, हरियो र अनि रातो यी 3वटा रङहरू पनि शयन कक्षमा प्रयोग गर्नु त्यति उचित मानिँदैन। केही सेतो रङहरूलाई र अनि घिउ रङ अनि साथसाथै यसमा गुलाबी रङ या थोरै हल्का पहेँलो पहेँलो खालको रङहरू प्रयोग गर्दाखेरि कपडाहरूबाट दिने जुन शक्ति जुन रहन्छ त्यो शक्ति भने बढी उचित र उपयोगिताको पक्षमा वास्तुशास्त्र सम्मत अन्तर्गत रहन्छ। र अनि साथसाथै दर्शकवृन्द तपाईँ हामीले एकदमै बुझ्नुपर्ने विषयवस्तु भनेको शयनको क्रममा तकिया तपाईँ हामीले जुन प्रयोग गर्छौँ तकिया धेरै औलो हुनु राम्रो मानिँदैन। जुन कि शरीरको एउटा रक्त सञ्चारको जुन क्रम एउटा रहन्छ हो त्यो रक्त सञ्चारको क्रमलाई केही समस्याहरू दिन सक्ने भएको हुनाले सक्नुहुन्छ मिल्छ भने तपाईँ आफूले जुन डस्ना राख्नुभएको छ त्यसैमा तपाईँ आफू सुत्न सक्नुहुन्छ। बराबर जुन कि क्वाइलीको क्रममा शयन गर्दाखेरिको अवस्थामा यहाँको लागि बढी उपयोगिता र राम्रो पक्षमा रहन्छ। र दोस्रो पक्षमा हेर्नु पर्दाखेरि अलि केही तकिया नराखिकन सुत्न नसक्ने अवस्था भएको खण्डमा थोरै केही औलो बनाउन सक्नुहुन्छ दर्शकवृन्द। जुन कि धेरै औलो भनेको वास्तुशास्त्र सम्मत अन्तर्गत त्यति उपयोगी र सफलताको क्रमहरू रहँदैन। र अनि हामीले बेडको पनि निर्माण गर्दाखेरिको अवस्थामा आफ्नो पूर्वपट्टि बेडको धेरै उचाइ भने बनाउन मिल्दैन दर्शकवृन्द। जुन कि पूर्वपट्टिको ठाउँलाई त्यति ब्लक गर्न पनि मिल्दैन र दक्षिणपट्टिको स्थान जुन हामीले यदि तकिया दक्षिण राखेर शयन गर्दछौँ भने त्यो स्थानलाई पनि धेरै औलाइ भने वास्तुशास्त्र सम्मत अन्तर्गत त्यति उपयोगी र सबल भने मानिँदैन। तसर्थ महानुभावहरू तपाईँ हामीलाई एकदम हृदयङ्गम नै गर्नुपर्ने जुन अवस्था र जुन परिस्थिति जुन रहन्छ यसको लागि भने बेडको जुन औलाइ जुन रहेको छ त्यो मध्यम तरिकाको हुनुपर्ने अवस्थाहरू पनि रहन्छ। र अनि यस स्थानमा दर्शकवृन्द हामीले प्रयोग गर्ने वस्त्र भयो अर्थात् बेडको प्रकृति भयो र अनि यसमा 5वटा चिज भने मास्टर बेडरुममा कदाचित तपाईँ हामीले प्रयोग गर्नु हुँदैन। जुन कि ती चिजहरू प्रयोग गर्दाखेरिको पक्षमा भने तपाईँ हाम्रो एक त निन्द्रालाई बिगारिदिन्छ, दोस्रो रोगलाई छिट्टोभन्दा छिटो आक्रामक रूपमा रोगहरू निम्त्याउँदछ र तेस्रो बन्न खोजेका कामहरूमा पनि त्यति बन्दैन र चौथो दाम्पत्य र पारिवारिक जीवनमा अत्यन्तै कष्टताका साथ हामीले अगाडि बढ्नुपर्ने अवस्थाहरू रहन्छ। एक आपसमा वैचारिक भिन्नता, एक आपसमा भनौँ न तनाव र पीडाका पक्षहरू भने रहने भएको हुनाले सकेसम्म तपाईँ हामीले मास्टर बेडरुममा प्रयोग गर्न नहुने यी 5 चिजहरू जुन रहेका छन्, एक त तपाईँ हामीले प्रयोग गर्न नहुने जुन कि इलेक्ट्रोनिक या मेसिनरी साधनहरू जुन रहेका छन् जस्तै टेलिभिजन भयो या आइरनहरू भयो या कुनै पनि त्यस्तो खालको अन्य फ्रिजहरू भयो जुन कि बिजुलीद्वारा सञ्चालित या आगोद्वारा सञ्चालित या कुनै अग्नि तत्त्व भनेर भनिन्छ जसको लागि सजिलो भाषामा भन्नुपर्दाखेरि यो अग्नि तत्त्वको कुनै पनि विषयवस्तुहरू भने यस स्थानमा प्रयोग गर्नु त्यति उचित र उपयोगिताको पक्ष पनि रहँदैन। र अनि यो स्थानमा दर्शकवृन्द बत्तीको जुन रहन्छ इलेक्ट्रोनिक जुन बिजुली बत्तीहरू भयो या टुकी बत्तीहरू भयो या अन्य कुनै पनि त्यस्तो खालको सोलर या अन्य विषयवस्तुहरूलाई पनि धेरै लाइटको रूपमा र धेरै बिजुलीको रूपमा र धेरै उज्यालोको रूपमा पनि यो कोठामा त्यति उपयोगी र राम्रो पक्ष मानिँदैन। हामीले यी सामानहरू प्रयोग गर्दाखेरि निकै विचार र विवेक पुर्याउनु पर्ने अवस्था रहन्छ।
पहिलो पक्ष यो रह्यो दर्शकवृन्द। र दोस्रो पक्ष तपाईँ हामीले हाम्रो मास्टर बेडरुमको नजिकै कहिलेकाहीँ खुल्ला गिलासमा पानी राख्ने गर्दछौँ। यो राख्नु भनेको वरुण देवताको अपमान अर्थात् देवीको अपमान, गङ्गा माताको अपमानको रूपमा मानिन्छ। र कतिपय व्यक्तिहरूले नजिकै नै पानी राख्ने चलन पनि रहेको छ। कतिले बोतलमा राख्नुहुन्छ, कतिले गिलासमा राख्नु हुनसक्छ, या कतिले त्यस्तो खालको अन्य भनौँ न सामानहरूमा राख्न सक्नुहुन्छ, भाँडा बर्तनहरूमा राख्न सक्नुहुन्छ। तसर्थ खुल्ला 1 मिटरभन्दा टाढाको पानी राखेको खण्डमा मात्रै वास्तुशास्त्रसम्म अन्तर्गत आउनुपर्ने जुन शक्ति जुन रहन्छ त्यो शक्ति उक्त व्यक्तिले मात्र प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा जस्तै हामीले गङ्गामाको जुन र वरुण देवताको अपमान नजिक राखेर गरेको खण्डमा रोग व्याध अर्थात् शरीरमा जुन कि जलोदर नाम गरेको रोगहरू इत्यादि र शरीरमा रहेको जुन जल तत्त्वको जुन स्थितिहरू रहन्छ यो बिग्रिन सक्दछ। यसले कतै त्यस्तो खालको पीडाहरू दिन सक्छ, कतै त्यस्तो खालको अप्ठ्यारा पक्षहरू पनि दिन सक्दछ। यो दोस्रो पक्षमा भयो दर्शकवृन्द। र तेस्रो पक्षमा तपाईँ हामीले प्रयोग गर्ने स्थानमा एक त बिजुली बत्तीका सामग्रीहरू भयो, त्यसको क्रम र इलेक्ट्रोनिकको क्रमहरू कम भयो, र दोस्रो पानीको भयो। तेस्रो दर्शकवृन्द जस्तै हामीले बन्दुकहरूदेखि लिएर खुकुरीसम्महरूका प्रयोग अर्थात् फलामजन्य चिजहरूका प्रयोग भने बहुत कम रूपमा गर्नुपर्ने हुन्छ। तपाईँ हामीले यदाकदा तकियामा कुनै त्यस्तो खालको झस्किने तर्सिने हिसाबले गर्दाखेरि फलाम अर्थात् खुकुरीहरू त्यस्तो अक्सर बढी प्रयोग गर्ने प्रचलनहरू तपाईँ हामीले पाएका छौँ। र त्यो गर्ने हाम्रो संस्कारमा कतै कतै मैले पनि त्यस्तो पाएको छु। तसर्थ दर्शकवृन्द तकियामा खुकुरी राख्नु भनेको त्यो उचित भने फिटिक्क होइन। यसमा यदि त्यस्तो खालको अप्ठ्यारो शनिदेवको निन्द्राको लागि आउने अर्थात् शनिदेवको आगमनको समयमा फलामको आवश्यकता रहने भएको कारणले गर्दा अनि निन्द्रालाई यमको रूपमा पनि मानिन्छ। निन्द्रा जुन कि मृत्यु समान मानिने भएको कारणले गर्दाखेरि जस्तै तपाईँ हामी शयनको समयमा यदि नबिउजेन्जेलसम्मको पक्षमा भन्नुहुन्छ भने मृत शरीरको रूपमा रहन्छ, जुन कि मरे समानको शरीर रहन्छ। त्यसको आवश्यकताको विषयमा चाहिँ चित्रगुप्तद्वारा जुन पठाइएका यमदूतहरू अर्थात् यमराजका जति पनि दूतहरू रहन्छन् ती फलाम भएको स्थानमा आएर बस्ने भएको हुनाले निन्द्रा देवीले निन्द्रा दिने गर्ने भएको हुनाले तकियामा राख्ने प्रचलनहरू रहेको छ। त्यसमा बिर्सेर पनि तपाईँ हामीले यो जुन कि काटमार गर्ने हँसियादेखि लिएर खुकुरीसम्मको चिजहरूलाई तकियामा प्रयोग गर्नु हुँदैन दर्शकवृन्द। जुन कि सिरानीमा फिट्टिकै राख्नु हुँदैन। यदि तपाईँ आफूलाई फलाम राख्नै छ भने साना त्यस्ता प्रकारका टुक्राहरू यहाँले प्रयोग गर्न सक्नुहुनेछ, जुन कि निन्द्रा सकारात्मक पक्षमा आओस् अर्थात् जुन कि शयनको पक्षमा यी यमका जुन किङ्करहरू जुन रहेका छन् ती यम किङ्करहरूले आएर प्रत्यक्ष रूपमा हामीलाई हेरेर जान सकुन् भन्ने हिसाबको लागि मात्रै तकियाको तल राख्ने प्रचलन रहेको छ दर्शकवृन्द। जुन कि यहाँलाई मैले बिन्ती गरिसकेको छु, काटमारका चिजहरू भने प्रयोग गर्नु हुँदैन। यो तेस्रो चिज रह्यो दर्शकवृन्द। र चौथो विषयवस्तुहरू रहेको छ जसलाई हामीले अग्नि तत्त्वमै गएर फेरि जोड्न चाहन्छौँ, जुन कि सलाई भयो, लाइटरहरू भयो इत्यादि। र अनि साथसाथै प्लस यसमा जुन कि धूम्रपान र अनि साथसाथै मद्यपानका जुन जति चिजहरू रहेका छन् ती मास्टर बेडरुममा कदाचित पनि बिर्सेर यहाँले प्रयोगमा ल्याउने हुँदैन दर्शकवृन्द। जुन कि मादक पदार्थ अर्थात् तपाईँको लागि मद्यपान, धूम्रपानहरूदेखि लिएर इत्यादि विषयवस्तुहरू भने तपाईँ आफूले शयन गर्ने रुममा कदाचित पनि प्रयोगहरू नगर्नुहोस्। यदि तपाईँ आफूले प्रयोग गर्दै हुनुहुन्छ या गरिरहनु भएको छ भने तपाईँ आफूले आफ्नो जुन कि आयुलाई एक त घटाउँदै हुनुहुन्छ र दोस्रो जुन आफ्नो बन्न खोजेका कामहरूको लागि पनि अत्यन्तै पीडादायक र अत्यन्तै समस्याहरू बन्न सक्ने अवस्थाहरू रहन्छन्। यो चौथो चिजहरू कहिले पनि मास्टर बेडरुममा प्रयोग गर्न हुँदैन। र अब पाँचौँ विषयवस्तु भनेको अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। तपाईँ हामी पाँचौँ चिज प्रयोग गर्दा कतिपय आफू सुत्ने कोठामा नै पढ्ने गर्दछौँ दर्शकवृन्द। त्यो पनि हामीले पवित्र ग्रन्थहरू जुन कि हाम्रा पथपन्थमा चल्दाखेरिको अवस्थामा जुन कि हामी कुनै सम्प्रदाय बेसिसमा अर्थात् हामी कुनै पनि आफ्नो संस्कार र संस्कृति धर्ममा रहेका छौँ भने त्यस्ता पुस्तकहरू धार्मिक पुस्तक या चाहिँ हामीले आफ्नो एकाडेमिक किताबहरू पनि मास्टर्स बेडरुममा राखेर शयन गर्नु उचितता रहँदैन दर्शक। किन भन्नुहुन्छ भने यदि तपाईँ हामीले ती पुस्तकहरूलाई माता सरस्वतीको अनादर गरेको समान हुनेछ। तपाईँ हामी भने सुत्नै
र माता पार्वती पुस्तक अर्थात् जुन कि सरस्वती त्यसरी पुस्तकमा बस्दाखेरिको अवस्थामा विद्याकी देवी ले अत्यन्तै तपाईँ हामीलाई श्राप दिनुहुन्छ र विद्या भएको पनि हरण हुन्छ र पढ्ने विद्यार्थीहरूको लागि पनि विद्या नहुन सक्दछ। तसर्थ महानुभावहरू तपाईँ हामीले शयन कक्षमा जहाँ शुद्ध छौँ अर्थात् जहाँ मास्टर बेडरुमको रूपमा हामीले निर्माण गरेका छौँ हो यी स्थानमा यस्ता विषयवस्तुहरू 5 वटा विषयवस्तुहरूलाई प्रयोग गरेको खण्डमा जीवनको क्रममा जति पनि उन्नति जति पनि प्रगति जुन कि समृद्धि र अनि साथसाथै जुन कि अगाडि बढ्नुपर्ने विषयवस्तुहरू पनि सम्पूर्ण बिग्रेर जाने भएको हुनाले यदि तपाईँ आफूले यस्ता विषयवस्तु अहिले घरमा प्रयोग गरिरहनु भएको छ भने पनि यहाँले जुन कि अरू शुद्धता स्थानमा अर्थात् पवित्रताको स्थानमा भने लिएर गएर सार्नु पर्ने हुन्छ। दर्शकवृन्द अब हामीसँग कोठा सानो छ अर्थात् हामीसँग जग्गा थोरै छ या एउटै कोठामा बसेर त्यही खानु पनि पर्ने अवस्था रहेको छ या त्यही शयन गर्नुपर्ने अवस्थाहरू पनि रहेको छ त्यही पढ्नुपर्ने अवस्थाहरू पनि रहेको छ या सम्पूर्ण भनौँ न एउटै कोठाबाट सारा सम्पूर्ण गर्नुपर्ने अवस्थामा भने के गर्नु पर्ला त त्यो पनि यहाँहरूको जिज्ञासा हुनु स्वाभाविक रूपमा हो र कतिपय त्यस्तो अवस्थामा पनि समयलाई गुजारा गरिरहनु भएको अवस्था मैले पनि यदाकदा बुझेको छु देखेको छु सुनेको छु र भोगेको अवस्थाहरू पनि रहन सक्दछ। दर्शकवृन्द तसर्थ अब यस्तो विषयवस्तुहरूको लागि भने यहाँहरूले विचार पुर्याउनु पर्ने अवस्थाहरूमा जुन कि जहाँ हामीले शयन गर्दछौँ जहाँ हामीले पलङ हो या खाट हो या चाहिँ तपाईँ हामीले कुनै पनि अन्य शयनको विषयवस्तुहरू प्रयोग गर्दछौँ भने सकेसम्म त्यसलाई नछुने तरिकाले जुन कि अशुद्धिताको क्रमको लागि अशुद्ध नबनाइकन शुद्धकरण गरेर मिलेको खण्डमा यदि पर्दाको प्रयोग गरेर शयन गर्न सक्नुहुन्छ। जसरी तपाईँ हामीले हस्पिटलमा क्याबिनहरू देख्दछौँ ती क्याबिनहरूलाई बेरिएर राखिएको अवस्थाहरू पनि रहन्छ हो त्यस्तै राखेको अवस्था र परिस्थितिहरू पनि बनाएर शयन गर्न सकिन्छ र अनि साथसाथै ती अशुद्धहरू नहुन् भनेर त्यस्ता विषयवस्तुहरूलाई तपाईँ हामीले छोपेर राख्ने अर्थात् कतै टेबल मुनिको ठाउँमा राख्ने या दराजको भित्रपट्टि राख्ने जुन कि प्रत्यक्ष रूपमा रात्रिकालीन समयमा शयन गर्दाखेरि त्यो चिज नदेखियोस् र अनि साथसाथै बिहान उठ्दाखेरिको अवस्थामा पनि त्यो विषयवस्तुहरू भने यदाकदा देख्दै नदेखियोस् र अनि साथसाथै यदि हामीले ढाकेर यदि त्यसरी शयन गऱ्यौँ भने दर्शकवृन्द त्यो पनि वास्तु दोषको क्रमहरू अवश्य पनि कर्दछ। अब धेरै नकट्ला केही हदसम्म कर्दछ र अनि साथसाथै मनको एउटा शान्तिको विषयवस्तु पनि रहन्छ। मन त्यस्तो चिज हो जुन कि एउटा यसले चाहिँ हर हमेसा शान्ति खोज्दछ। त्यो शान्तिको आवश्यकता भने मनले दिने गर्दछ। जस्तै संस्कृतमा भनिन्छ मन एव मनुष्याणाम कारणम बन्धमोक्षणम भनेर पनि भनिन्छ। मन त्यस्तो विषयवस्तु हो मान्छेको बन्धन र अनि साथसाथै मान्छेको पीडाको पक्षहरू बेहोर्ने र मान्छेको पीडा अप्ठ्यारा पक्षहरूको लागि चाहिँ यसले भनौँ न लिने गर्दछ दिने गर्छ साटासाट गर्ने गर्दछ र अनि साथसाथै यही मनकै प्रकोपको कारणले गर्दाखेरि नि त्यस्ता खालका विषयवस्तु र त्यस्ता खालका अप्ठ्यारा परिस्थिति र वातावरणहरूलाई चाहिँ निम्त्याउने गर्दछ। दर्शकवृन्द त्यसमा मनलाई नै शुद्धिकरण गर्नु र मनलाई नै स्थिरतामा राख्नु पनि ठुलो कार्य हो। किन भन्नुहुन्छ भने जितस श्वास हो जितेन्द्रिय पनि भनेको छ। जसरी इन्द्रियलाई बसमा राख्नु नै सबभन्दा ठुलो धर्म हो। इन्द्रियलाई बसमा राखेर त्यो शरीरलाई आफू अनुकूल चलाउनु नै सबभन्दा ठुलो स्थितिको रूपमा मानिन्छ सबभन्दा ठुलो कर्मको रूपमा मानिन्छ सबभन्दा ठुलो कार्यको रूपमा मानिने भएको हुनाले यस्ता स्थिति यस्ता परिस्थिति र यस्ता वातावरणहरूलाई समग्र रूपमा मिलाएर यदि लानु पर्दाखेरिको अवस्थामा दर्शकवृन्द जुन कि मास्टर्स बेडरुमको बारेमा मैले यहाँहरूलाई जुन व्याख्या गरेँ हो मास्टर बेडरुममा यी विषयवस्तुलाई प्रयोग नगरौँ प्रयोग गर्नुपर्ने बाध्यतात्मक परिस्थितिहरूमा तपाईँ हामीले यस्ता विषयवस्तुहरूलाई प्रयोग गऱ्यौँ भने पक्कै पनि वास्तुअनुसार दिने जुन शक्ति जुन रहन्छ त्यो शक्ति तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ। दर्शकवृन्द यो हाम्रो शयन कक्षको विषयवस्तुको बारेमा रहेको छ र अनि साथसाथै सुत्दाखेरिको पक्षमा अब कता फर्कने अर्थात् कुन दिशाहरू फर्केर कस्तो कस्तो प्रकृतिको व्यक्तिहरूले सुत्दाखेरि बढी उचित हुन्छ त्यसमा हामीलाई इनर्जीको
क्रमहरू रहन्छ, अर्थात् उमेर हक अन्तर्गत अर्थात् छात्र छात्राको लागि कता फर्किने, कसरी फर्केर शयन गर्ने, यो विषयवस्तु पनि ठुलो महत्त्वपूर्ण भूमिका भने खेल्दछ। र दर्शकवृन्द, जस्तै यदि तपाईँ आफू अहिले पढाइको क्रममा हुनुहुन्छ, जुन कि एकदम छात्र छात्राको रूपमा पढिरहनु भएको छ, या तपाईँ आफू जागिर खाएर पनि पढ्दै हुनुहुन्छ, र यो पढाइको क्रम भनेको त्यस्तो विषयवस्तु हो जुन कि कहिले पनि यो पुरा हुँदैन। शिक्षा विद्या ददाति विनयम विनयात् याति पात्रताम पात्रता धनमाप्नोति धनात् धर्म ततः सुखम भनेर भनिन्छ। जुन कि विद्याले विनय प्राप्त गर्छ, विनय प्राप्त गरेपछि नम्रता हुन्छ, नम्रता सँगसँगै विद्या बुद्धि यश कृतिहरू यदि सारा सम्पूर्ण विषयवस्तुहरू प्राप्त हुने भएको कारणले गर्दाखेरि यो विद्या कहिले पनि पढ्न सकिँदैन। दर्शकवृन्द, कोही एउटा विषयवस्तुमा पुख्त पोख्यो होला, चाहे त्यो म्यानेजमेन्ट होला एउटा, या अर्को कोही तपाईँको साइन्सको विषयमा हुन सक्ला, या कोही त्यस्तो खालको तपाईँको चाहिँ कानुनमा हुन सक्ला, या अरू कुनै पनि विषयवस्तुहरूमा आफआफ्नो दक्षताको अनुरूप र कार्यहरू गर्न सक्लान्। तर दर्शकवृन्द, सबै व्यक्ति सबै विषयवस्तुमा कहिले पनि पूर्णता हुन सक्दैन। तसर्थ पूर्णता प्राप्त नहुने भएको कारणले गर्दाखेरि पनि त्रिदेव अर्थात् एक हो ब्रह्म द्वितीय नास्ति भने जस्तै एक ब्रह्म सहित अरू त्रिदेवहरू निर्माण भए जस्तै यो क्रमहरू पनि त्यसरी रहन्छ कार्यको पक्षहरूमा। र अनि साथसाथै काम गर्दाखेरिको अवस्थामा जुन कि भागबण्डा अर्थात् कुन कार्य कसरी र कुन तरिकाले अगाडि बढ्दै जाँदाखेरिको अवस्थामा पूर्णता प्राप्त हुन्छ भनेर आफआफ्नो जुन कि दायित्व जसले बोध गरेको हुन्छ त्यो दायित्वलाई प्राप्त गर्नु अर्थात् त्यो दायित्वलाई लिनु अर्थात् दायित्वको पक्ष र परिस्थितिहरूलाई अगाडि बढाउनु नै त्यो क्रम र त्यो पक्ष र त्यो परिस्थितिहरू भने रहन्छ। तसर्थ महानुभावहरू, तपाईँ हामीले यदि पढाइको क्रममै हुँदाखेरिको अवस्थामा पूर्वपट्टि तकिया गरेर सुत्दाखेरि भने धेरै उपयोगी रहन्छ। कारण किन भनेर यसमा जिज्ञासा पनि उठ्न सक्दछ र यो जिज्ञासा उठ्नु मानव जातिहरूमा स्वाभाविक र सान्दर्भिक पनि विषयवस्तु हो। र यो सान्दर्भिक विषयवस्तुको पक्षमा हेर्नुपर्दा महानुभावहरू, तपाईँ हामीलाई अरुणोदय सँगसँगै अर्थात् सूर्यको उदय सँगसँगै 48 घडीभन्दा पहिलाको जुन समय जुन रहन्छ अर्थात् 2:30 घडीभन्दा अगाडिको समय हो, त्यो पक्ष र त्यो परिस्थितिको समय भनेको जुन एउटा ऊर्जा शक्ति सूर्यको किरण सँगसँगै आउँदछ, त्यो भनेको अत्यन्तै सकारात्मक ऊर्जनशील शक्ति तपाईँ हामीसँग आउँदाखेरिको अवस्थामा पूर्व फर्केर शयन गर्दा विद्यार्थी वर्गहरूको लागि मनरूपी जुन मस्तिष्क जुन रहन्छ त्यो मस्तिष्कमा सकारात्मक ऊर्जा शक्ति पर्दछ र अनि पूर्वै फर्केर पढ्नु, पूर्वै फर्केर शयन गर्नु, पूर्वै फर्केर भोजन ग्रहण गर्नु, पूर्वै फर्केर हिँड्नु बढी उचित र उपयोगी हामी हाम्रो संस्कार र संस्कृतिमा मान्दछौँ। किन भन्दा सबभन्दा सौर्यमण्डलका अधिपति ग्रहको रूपमा सूर्यदेवलाई मानिन्छ। तसर्थ सूर्य देवताको पूर्ण अंश अवतारको रूपमा पनि रहेको कारणले गर्दा सूर्यकै कारणले गर्दाखेरि सृष्टिको क्रम र अनि साथसाथै जुन कि तपाईँ हामीले खाने अन्ननाजहरूदेखि लिएर सारा सम्पूर्ण विषयवस्तु सूर्यकै गतिको कारणले गर्दाखेरि प्राप्त हुन्छ। जहाँ 60 घडी बराबरको जुन कि 24 घण्टा निर्धारण गरेर जुन कि 12 घण्टा दिन र 12 घण्टाको रात यसरी जुन कि सूर्यकै गतिअनुसार बाँडिएको छ र त्यस अन्तर्गत नै जुन कि समयको निर्धारण र समयको परिकल्पना भएको अवस्थाहरू पनि वास्तुशास्त्र सम्मत अन्तर्गत ज्योतिष मार्तण्डमा यसरी व्याख्या गरिएको छ। तसर्थ महानुभावहरू, तपाईँ हामीलाई पूर्वपट्टिको स्थान पूर्वीय दर्शन अन्तर्गत जुन कि अर्थात् आर्य संस्कृति संस्कार र वैदिक विधि अन्तर्गतको यो स्थान जुन कि हामीले पूर्व फर्किनु सबभन्दा एक नम्बर र बढी उचित र उपयोगी र शयनको क्रममा जुन कि तपाईँ आफू पढाइको क्रममा 25 वर्षसम्मको उमेरमा हुनुहुन्छ भने सम्पूर्ण कार्य पूर्वै फर्केर गर्न सक्नुहुनेछ। र अनि साथसाथै महानुभावहरू, यसै गरी दक्षिणतर्फको जुन तकिया जुन रहन्छ हो, यो तकिया भनेको आर्थिक उन्नति प्रगति र समृद्धिको लागि रहने भएको हुनाले दक्षिणतर्फको तकिया कमाउन थालेका व्यक्तिहरूले गर्न सक्ने हुनाले यो मास्टर्स बेडरुमको क्रममा वस्त्रहरूदेखि लिएर रङ र अनि शयनको क्रम जुन तपाईँ हामीले यदि मिलायौँ भने
सुत्दाखेरिको पक्षमा अर्को बडा आनन्द आउँछ र वास्तु मिल्छ र वास्तुपरक जीवनयापनको जुन शैली जुन रहन्छ, बाँच्ने शैली, जिउने शैली, रोगव्याधलाई दूर गर्ने शैली अन्तर्गत नै तपाईँ आफूले शयन कक्षलाई निर्माण गर्न सक्नुहुन्छ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।